श्री गुरु चरण कमल भ्यो नमः। श्री शिवाय नमो नमः। तत् कांच गौरांगिनी वृंदावनेपी विश्वभानुसुता देवी हरि प्रिय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु
Thank you.
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वते सहस्रकोटि युगधारिणे नमः। साक्षिदीपनारायणाभ्यां नमः। सन गुरु हृदय कमलमा बास बसन गुरु हृदय कमलमा बास बसन गुरु स्वागत कर दई दिन हावा हुरी बतास पनि आउनको कारणले दिनमा कार्यक्रम आज हुनै सकेन र भोलिका दिनमा ठिक 7 बजे बिहानको दैनिक हाम्रो यहाँ पूजा पाठ होमन इत्यादि भइरहेको छ। यदि हजुरहरूलाई पनि इच्छा हामी पनि पूजा गर्छौँ भने भोलि शनिबारको दिन हो, सबै बच्चाहरूको छुट्टी पनि हुन्छ, सबैले आफ्नो घर घरबाट पढ्ने विद्यार्थीहरूलाई बिहान नुहाई धुवाई गरेर फुल पाती तिल जौ सम्पूर्ण सामग्री ल्याएर त्यहाँ गुरुहरू हाम्रो गुरुहरू हुनुहुन्छ उहाँहरूलाई पूजन गराइदिनु भन्नुहोला। र अभिभाग्यको कुरा हो यो, बार बार सत्सङ्गको कार्यक्रम हुँदैन र कहिले पनि दुर्भाग्यले अभिभाग्यले पाउने कुरा हो र तपाईँहरू एकदम भाग्यशाली हुनुहुन्छ। र यो जीवनमा यस गाउँमा पहिलोपटक भइरहेको होला यो कथा, कहिले पनि भएको थिएन। हेर्नुहोस् त कति भाग्यशाली हुनुहुन्छ हजुरहरू, कति भाग्यमानी, अभिभाग्यको कुरा हो। यहाँ कति पहिले मलाई चिन्नु पनि भएको छ, मेरो मन्दिर पनि जानुभएको छ। हेर्नुहोस् त, र यहाँ मबाट 7-8 जना दीक्षित पनि हुनुभएको छ, कन्टीमाला लिनुभएको छ। गुरुको भगवान्ले भन्नुहुन्छ कि हे भक्त, तिमीलाई मैले सब कुछ दिन सक्छु, धन दिन सक्छु, दौलत दिन सक्छु, सब कुछ दिन सक्छु, तर मैले मोक्षको दिने मलाई अधिकार छैन। त्यो गुरुको मात्र कृपा हुन्छ। गुरु बिना हाम्रो मोक्ष हुँदैन, हाम्रो कल्याण हुँदैन। त्यही भएर हामीले गुरुबाटै सब कुछ ज्ञान सिक्ने हो। त्यस कारणले मैले धेरै ठुलो विद्वान त होइन, मैले सानो सत्सङ्गको कार्यक्रम लिएर आएको छु, धेरै ठुलो होइन। काम भनेको जहिले पनि यस्तै हो, काम कहिले पनि छोड्दैन। हामी मरेर गएपछि पनि त्यहाँ भगवान्ले पनि कस्तो कर्म गरिरहेको हुन्छ, भगवान्का द्वारपाल हुन्छ, जय अभिजय दुईटा द्वारपाले बसेका हुन्छन्। यदि तपाईँले राम्रो कर्म गर्नुभएको छ भने भगवान्का द्वारपाले एकदम स्वागत, यस्तै गेट हुन्छ, त्यो गेटको अगाडि द्वारपाले जय विजय नाम गरेका तपाईँको बिचमा पनि एउटा सुन्दर टक्क मिठो रसिलो र सबैजना, यो फेरि कहाँको ताली हो थाहा छ हजुरलाई? दाङ जिल्लाको ताली, दुई हात उचाली। यो दाङ देउखरको यो सोनपुरको बहुत ठुलो इज्जत छ। म जहाँ पनि सुन्छु सोनपुर गाउँकै भक्त समाज आयल यसमा दुई हात उचाल के भजनमे ताली जस्ते हाथ ऐसे ऊपर करके आपने करल जाला। हाथ ऊपर करना के अर्थ का हो? जस्ते आपने पानी में जस्ते कुआं में डूबल जाई तब हाथ गोर ऊपर डुबा के
मुखे बचा लो कहीं तो कोई बचाए हाथ ऊपर कर मुझे बचा लो कहीं तो क्यों देखी तब पहुर के निकाल दे तस्ते हे प्रभु हे परमात्मा हमन भक्ति स्वीकार करो हमन ही पाप के नरक या माया के मोह माया से मुझे तारन तार करो प्रभु हे नारायण हे प्रभु भने को यो जय ते हाथ उठा दे जय भन्नु पर्छ ताली बजाउनु पनि यसरी यसरी बजाउनु पर्छ अनि आनन्द लाग्छ यसरी झुम्नुस् त एकदि आँखा चिम्लेर हेर्नुस् त तपाईले आँखा चिम्लिदाखेरि दाल भात सब्जी देख्नुहुन्छ कहिले भोक लाग्दाखेरि यो पेटमा खुब भोक लागेको हुन्छ ओहो त्यो घरमा भएको चटनी सित भात खान मन लाग्यो आज कति एक थाल भात खान्थे होला भन्नुहुन्छ त्यस्तै यो भित्रैदेखि परमात्मालाई हे प्रभु मेरो हृदयमा आएर बस्नुहोस् यो मन हो यो पापी वैरागी मन बस्दैन यो सत्सङ्गमा बिल्कुल मन बस्दैन मन भाग्छ ए यहाँ नआइज भन्छ कत्ना झने कि पण्डाल म्याएको जाउँ कि नजाउँ बैठु कि नबैठु एक मन कथ जौन मन टोन हो जाके बैठ लो जौन मन टोन इसलिए ये मन दुई ठू रहा हर एक काम करे के लिए किसी से भी ना पूछो पहले आत्मा से पूछो ये मन के कहा पर पत्नी छेक्यो मलाई माया जहिले
छिटो मलाई माया गरैले पुण्य नभइलान्छ कि त पापी कालले पुण्य नभइलान्छ कि त पापी कालले सुमेरु पर्वत घुमेर आऊ गणेश कुमार भनेर दुई पुत्रलाई भगवानले आर्डर दिनुभयो र कुमार त मयूरमा चढेर उहाँ त सुमेरु पर्वत घुम्न जानुभयो तर गणेशजीलाई बहुत चिन्ता भयो ठुलो पेट
अब यस्तो ठुलो पेट लिएर यति लामो सुँडो लिएर म कहाँ जाम भन्दाखेरि मुसो एउटा सानो मुसो हेर्नुहोस् त मुसोको कति ज्ञान हुँदैछ मान्छेको बुद्धि हुन्न मान्छेको त्यति बुद्धि हुन्न तर त्यो मुसोको त्यति बुद्धि छ हे गणेशजी आज म हजुरलाई म यति सानो छु तर म हजुरलाई आज उपदेश दिँदछु तपाईँ गङ्गा पार्वती शिवजी बसेको ठाउँमा तिन वा अगरबत्ती बा दुह मण्डप सुमेरु पर्वत पनि हजुर नै माता पनि हजुर नै पिता पनि हजुर नै भनेर तिनचोटि परिक्रम गर्नु र उहाँलाई दण्डोटी प्रणाम गर्नु र तब दण्डोटी प्रमाण गरेपछि तपाईँले वरदान पाउनुहुन्छ त्यति गणेशजीले तिन परिक्रमा गर्नु हो गङ्गा शिव पार्वती बसेको ठाउँमा गएर तिन परिक्रमा गरेर गुरु माता पिता पनि तपाईँ नै सब कुछ नै तपाईँ नै हुनुहुन्छ हे महाराज हे भगवान् हे माता पिता मेरो सुमेरु पनि हजुर नै मेरो सब कुछ नै हजुर नै हुनुहुन्छ भनेर तीर्थ पनि हजुर नै गङ्गा सागर पनि हजुर नै बद्रीनाथ पनि हजुर नै केदारनाथ पनि हजुर नै सबै कुछ पनि हजुर नै हुनुहुन्छ हे सिद्ध हुने छैन भनेर वरदान दिनुभएको त्यो गणेशजीको आरती गरेर वन्दना गरौँ बोलो आनन्द कन्द भगवानको सबैजना आफ्नो ठाउँमा बसौँ अहिले देख्नुहुन्छ एकछिन नआत्तिनुहोस् एकछिन बसिदिनु है पाँच मिनट बसिदिनु चार भुजाधारी माथे सुंदर मुकुट सब मूसा की सवारी सब गणेश गजना सूर गणेश सब गणेश गजना पान चढ़ा फूल चढ़ो बेबो चढ़ो मेवा पान चढ़ा फूल चढ़ो बेबो चढ़ो मेवा पान चढ़ा फूल चढ़ो बेबो चढ़ो मेवा पान चढ़ो फूल चढ़ो बेबो चढ़ो मेवा मन को मत चढ़ संत गुरु सेवा श्री गणेश आए नामा सबै गुरु गणेश को गर भजना श्री गणेश आए नामा सबै गुरु गणेश को गर भजना श्री गणेश आए नामा सबै गुरु गणेश को गर भजना सबै गुरु गणेश को गर भजना सबै गुरु गणेश को गर राधे हरि बोल है ताली गाय जिला को ताली दुई हाथ ताली सब हाथ उठा ताली लगाओ ताली में कंजुसाई कर पत्नी बसिन सिरा बन्धु बसे तारे बिना पत्नी बसिन सिरा जुबले गति अन्त यो गङ्गाजीको तिरा जुबले गति अन्त यो गङ्गाजीको तिरा आज पनि भोलि भन जिन्दगी यो बितानी हरे भजन कहिले नभोला आज पनि भोलि भन जिन्दगी यो बितानी हरे भजन कहिले नभोला माथि अब धेरै दिने भक्तहरूलाई त गाडीमा बसालेर गाउँभरि घुमाएर खुब झमझम गर्ने पनि यहाँ व्यवस्था गरिएको छ हाम्रो आयोजक यहाँ बुढीहरूले गर्नुभएको छ बाजा बजाएर गाउँभरि घुम्न इच्छा छ एकचोटि त जे होला त्यो होला आयसपालि नै एकचोटि बेहुला बन्नु पर्यो भन्ने इच्छा छ भने पनि काउन्टरमा सम्पर्क राख्नुहोला
दान दिन कहिले नपुछ्नु होला दान जे पनि दिए हुन्छ धन धान्य चल धन अन्न तपाईले एक मुठा यहाँ ल्याएर धान या मकै या चामल जे छ तपाईको घरमा मिलाउनु भयो भने त्यो अन्न शुद्ध हुन्छ अर्को साल नपत्या हेर्नु होला अहिले तपाईको दुई गुण धान मकै बेच्नु भएको छ भने चार गुणा हुन्छ चार गुणा त्यही भएर दान गर्न कहिले पछि नपर्नु होला आनन्दका अर्का पनि हाम्रा दानवीर दादा यहाँ आउनु भएको छ शिशिर चौधरी खुरुरियाबाट 550 दान दिनुभएको छ उहाँलाई जोरदार स्वागत गरौँ उहाँको सरस्वती विष्ट बनगाउँबाट उहाँले 1150 दान गर्नुभएको छ उहाँलाई पनि जोरदार ताली बजाउँ स्वागत गरौँ र अर्को हुनुहुन्छ वनकटवाबाट पुष्पा चौधरी वनकटवाबाट 1105 रुपियाँ दान दिनुभएको छ उहाँलाई जोरदार ताली बजाउँ र भगवती चौधरी सोनपुरबाट 1500 दान दिनुभएको छ उहाँलाई जोरदारसँग ताली बजाएर सम्मान गरौँ लक्ष्मी चौधरी सोनपुरबाट 1000 दान दिनुभएको छ उहाँलाई जोरदार ताली बजाउँ कृष्ण प्रसाद चौधरी सोनपुरबाट 1000 दान दिनुभएको छ फुली राम चौधरी केरुनियाबाट उहाँले पनि 1100 रुपियाँ दान दिनुभएको छ उहाँहरूलाई दानवीर दाताहरूलाई जोरदार समर्थन ताली बजाएर सम्मान गरौँ तालीका साथ र सबै भक्तजनहरूले उहाँहरूले यो दान दिनुभएको छ उहाँहरूको पितृ कल्याण एवं सन्ततिहरूको विकास भएर जाओस् उन्नति प्रगति बढेर जाओस् र पितृहरूको कल्याण भएर जाओस् सद्बुद्धि सद्ज्ञान होस् भक्ति भागोपा मन तन लागिरहोस् हृदय भाव रहोस् यस्तै भरि सदा दैव भगवत भागवतमा चिन्तन लागिरहोस् जोरदारसँग ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्दछु जय होस् मङ्गल होस् हेर्नुहोस् त वनगाउँबाट आएर केरुनियाबाट आएर सोनपुर के अरे वनकटवाबाट आएर केरुनियाबाट आएर त्यति टाढादेखि नदी पारिएबाट पनि आएर यहाँ हजुरको गाउँमा दान दिनुभएको छ भने सोनपुरको भक्तहरू पछि पर्न हुन्न राधे राधे हजुरले दिएको दान कहीँ खेर जाँदैन आनन्द कन्द भगवानको जय होस् सरस्वती माता पनि हुनुहुन्छ खुब भक्ति गर्नुहुन्छ खुब हाम्रो मन्दिरमा गएर पनि खुब सेवा गर्नुहुन्छ उहाँलाई भक्तिमा खुब मन लाओस् यो दुपट्टा ओढाएर राम नामी ओढाएर सम्मानका साथ उहाँलाई भक्ति होस् कल्याण होस् शुभ रहोस् जय देव अहिले हाम्रो त्यो प्रमाण पत्र कहाँ छ त्यसमा त्यो उहाँलाई प्रमाण पत्र ल हाम्रो यो अर्को सविता माताजी हुनुहुन्छ बहुत प्रेम गर्नुहुन्छ बहुत श्रद्धा जहाँ सुन्दा पनि मलाई पानी अहिले त चामल पनि लिएर आउनुभएको छ बाबालाई खान अलिकति गाह्रो भयो भनेर पानीको पेटी लिएर सबै छोराछोरी श्रीमान घर परिवारै आफ्नो त्यो सटरै बन्द गरेर पनि आउनु भएको छ यहाँ जय जय होस् उहाँको खुब उन्नति प्रगति होस् दुष्ट असुर सब नाश भएर जाओस् खुब धन धान्य लक्ष्मी बढेर जाओस् बिजनेस व्यापार खुब बढेर जाओस् उन्नति उहाँले 1105 रुपियाँ दिनुहुन्छ 1100 बढेर जाओस् अर्को माताजीले 550 दिनुभएको छ अझै उन्नति प्रगति भएर जाओस् सन्ततिमा बढेर जाओस् सद्बुद्धि सद्ज्ञान विद्या